विविध कार्यक्रमहरुको संगालो सप्तरंगी आदरणीय दर्शकबिन्द नमस्कार डीडी बांग्लाको कार्यक्रम सप्तरङ्गीमा यहाँहरूलाई न्यानो अभिवादन र आज हामीले एउटा यस्तो लोकगायकलाई निम्ताएको छौँ दर्शकबिन्द यहाँले सानो उमेरदेखि नै लोकसङ्गीतलाई मन पराउनु भयो विशेष गरी यहाँले सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयमा अध्ययन गर्दा पनि उहाँले सङ्गीतलाई अँगालेर त्यस्ताकदेखि नै लोकगीतहरू गाउँदै आउनुभएको हो अनि यहाँलाई आज लोकगीतको क्षेत्रमा प्रोत्साहन गर्नुहुने आदरणीय सङ्गीतकार वाद्यवादक जसले दार्जिलिङको मादलको क्षेत्रमा उहाँले धेरै नामहरू कमाउनु भएको छ उहाँ स्वर्गीय हुनुहुन्छ स्वर्गीय भएर पनि उहाँको नाम अमर छ म कुरा गरिरहेको छु आदरणीय लोककलाकार दिलीप विश्वज्यू अनि उहाँले धेरै प्रोत्साहन दिनुभएको छ हाम्रा यी गायकलाई र यहाँ हुनुहुन्छ आदरणीय गायक सुशील प्रधानज्यू अनि हाल उहाँ सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङका एक दक्ष भएका गायक हुनुहुन्छ अनि कार्निभल साङ्गीतिक टोलीका उहाँ एक अग्रिम पङ्क्तिका गायक हुनुहुन्छ दर्शकवृन्द र आउनुहोस् दर्शकवृन्द अब हामी विलम्ब नगरी आजको यस श्रृङ्खलाको पहिलो प्रस्तुति सुरु गरिरहेको छौँ आदरणीय गायक सुशील प्रधानको यो मिठो आवाजमा लाहुर गयो
छोडी देहरा दुन राजै छोडी देहरा जु सासुलाई फरिया सालो नै दौरा साली मजुलाई सुनके कानमा सुन सासुलाई फरिया सालो नै दौरा साली मजुलाई सुनके कानमा सुन मादल बज्यो समलाको ताल राजै समलाको ताल राजै समलाको ताल सासुलाई कान्यो सालोलाई सुन्पा साली मजुलाई सुम्के रातो सा सासुलाई कान्यो सालोलाई सुन्पा साली मजुलाई सुम्के रातो साली मजुलाई सुम्के रातो साली मजुलाई सुम्के रातो साली मजुलाई सुम्के रातो आदरणीय दर्शकवृन्द, विशेष गरी आजको श्रृङ्खलामा हामीले हाम्रा त्यस्ताका अति आदरणीय लोकगायक सन्तवीर लकान्द्रीज्यू साथै हाम्रा हिरादेवी वाइबा अनि कुमार बस्नेतज्यूका त्यस्ताका प्रचलित ख्याति कमाएका गीतहरूलाई समावेश गरेर आजको यो श्रृङ्खलामा हामीले गायक सुशील प्रधानको मिठो आवाजमा प्रस्तुत गरिरहेका छौँ। अनि सुशील प्रधानज्यूले धेरैवटा मञ्चहरूमा आफ्नो उत्कृष्ट प्रस्तुतिहरू दिइसक्नुभएको छ। 2023 को कुरा म गर्न चाहन्छु। दक्षिण भारतको तेलङ्गाना हैदराबादमा पनि उहाँले मिठो प्रस्तुति दिनुभयो कार्निभल साङ्गीतिक टोलीको अगुवाईमा। अनि यहाँले देहरादुन, दिल्ली, छिमेकी राज्य सिक्किम, डुवर्स साथै दार्जिलिङको विभिन्न मञ्चहरूमा आफ्नो छुट्टै प्रस्तुति दिइसक्नुभएका लोकप्रिय लोकगायक हुन् सुशील प्रधान। र आउनुहोस् दर्शकवृन्द, अब प्रस्तुत गर्न लागिरहेका छौँ उहाँको यो दोस्रो कोसेली। अरूलाई सोधा छ भन्दै तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोधा छ भन्दै तिम्रो बाउलाई सलाम छ तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सुना छ भन्ने पनि उही त हो नि नाछो दुवाइले सोध्या छ भन्ने तिम्रो बाउलाई सलाम छ
छोरी माइत बसिरहे अनि कुरा सुन्छ रातो राम्रो कुल्लो मिठो पैसा छँदाखेरि हामी जस्तो असल केटा पाउने छैनन् फेरि तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोध्या छ भन्ने कसले भने गर सोध्या छन् ए उता हो नि नछो दुवैले सोध्या छ भन्ने तिम्रो बाउलाई सलाम छ कालो मसी लेख्न ल्याएर सिध सेतो कागज कालो मसी लेख्न ल्याएर सिध आमा बाउलाई फकाइ फुकाइ मिले गर बसी केटा रोज्यो भने साथै गफसौँला हामीसित बिहे गरे घर चम्पसौँला तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोध्या छ भन्ने कसले भने कन सोध्या छन् भन्ने उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्ने तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोध्या छ भन्ने कसले भने कन सोध्या छन् भन्ने ए उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्ने ए उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्ने ए उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्ने तिम्रो बाउलाई सलाम छ लोक गायक मात्र नभएर उहाँले सङ्गीत कला वेशभूषालाई अनि आफ्नोपनलाई असाध्य माया गर्नुहुन्छ उहाँको सानो कुरा पनि म तपाईँलाई बताउन चाहन्छु तपाईँ हामी कुनै पनि विवाह बटुलमा जाँदा हामी सुट टाई लगाएर जाने गर्छौँ अनि दुल्हा दुल्हीलाई हामी खदा लगाउने गर्छौँ तर हाम्रो सुशील प्रधानज्यू जुनै पनि विवाहमा जानुहुन्छ उहाँले सदैव आफ्नो जातीय वेशभूषा दौरा सुरुवाल अनि शिरमा शिरशोभा नेपाली ढाका टोपी लगाएर जानुहुन्छ त्यति मात्र होइन दुल्हा दुल्हीलाई खदाको साटो उहाँले सिलगढीबाट मगाएर भए तापनि सयपत्रीको फुल लगाउने गर्नुहुन्छ अनि उहाँ कला साथसाथै भाषाप्रेमी जातिप्रेमी अनि वेशभूषा प्रेमी पनि हुनुहुन्छ अनि यस्तो कलाकारलाई पनि आज हामीले पाएका छौँ कार्निभल साङ्गीतिक टोलीका वाद्यवादकहरूले प्रस्तुत गरिरहनु भएको यो सप्ताहरङ्गी कार्यक्रमको तेस्रो कोसेली यहाँहरू समक्ष स्वीकार्नुहोस् चर्को दैसाले घुमाउँदा गर्छन् हामीलाई लैबरी लैबरी लै केटी सबैलाई चर्को दैसाले घुमाउँदा लामा गर्छन् हामीलाई लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै लै लै
कर्म पोटुकी कसेर नगली छालमा बसेर सिलुकेला टिकिँदा भस्किन्थे हामीलाई भेट्दा झस्किन्थे लैबरी लै लैबरी लै लै लैबरी लै लैबरी लै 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 बरी दाई लै बरी दाई कामुका केटी सबैलाई शनि चतुर्थ दशाले घुमाउँदा मेलामा गर्छन् हामीलाई लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै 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 आइमाईको फर्कन हुँदैन बारीभरि डल्ला डल्लै छ नकलीको पहिले जाने हल्ला छ लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै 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 बरी दाई लै बरी दाई लै बरी दाई लै बरी दाई केटी सबैलाई शनि चतुर्थ दशाले घुमाउँदा मेलामा गर्छन् हामीलाई लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै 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 गरे ठुले झ्यालोका छन् आजकलका केटा हुर्काउला हुन् बुढीमा चढेर कराउलान् मुसी छोरी हराउलान् लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै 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 बरी लै लै बरी लै लै बरी लै लै बरी लै गाउँका केटी सबैलाई शनि चतुर्थ दशाले घुमाउँदा मेलामा गर्छन् हामीलाई लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै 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 बरी लै लै बरी लै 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 बरी लै लै बरी लै लै लै। सप्तरङ्गीको कार्यक्रम तपाईँले यसरी नै मन पराइदिनु भएको छ र आज हामी भन्दा नभन्दै सप्तरङ्गीको यो कार्यक्रमको हामी प्राय प्राय 100 श्रृङ्खलामा पुग्न लागिरहेको छौँ दर्शकवृन्द। यसको श्रेय तपाईँ दर्शकहरू हुनुहुन्छ, यहाँहरूको माया, यहाँहरूको ममता, यहाँहरूको प्रेरणाले आज सप्तरङ्गीले यसरी आफ्नो सफलतालाई लिएर अघि बढिरहेका छौँ र हाम्रो प्रत्येक कार्यक्रम यहाँहरूले लाइक गरिदिने, सब्सक्राइब गरिदिने अनि कमेन्ट्स गरेर मन पराइदिने पनि म आग्रह गर्न चाहन्छु। र हामीले कुरा गरिरहेका छौँ आजको श्रृङ्खलाका गायक सुशील प्रधानज्यू, अनि सुशील प्रधानज्यूलाई प्रत्येक कार्यक्रममा ठुलो ठुलो मञ्चमा उहाँलाई प्रोत्साहन दिन जहिले पनि अघि हुनुहुन्छ दार्जिलिङका एक बेजोड सङ्गीतकार चन्दन लम्जेलज्यू। अनि चन्दन लम्जेलज्यूलाई पनि सुशील प्रधानज्यूले आफ्नो एउटा गुरु मान्नुहुन्छ, आफ्नो सफलताको श्रेय उहाँलाई पनि दिनुहुन्छ। सुशील प्रधानज्यूले नेपाली गीत बाहेक उहाँले नेवारी भाषामा पनि थुप्रै थुप्रै गीतहरू गाइसक्नुभएको छ अनि यहाँले शास्त्रीय सङ्गीत श्रुति निकेतन दार्जिलिङबाट सिक्नुभएको दर्शकवृन्द। अनि यो शास्त्रीय सङ्गीत उहाँलाई सिक्नको निमित्त आफ्नो श्रीमती मैत्री प्रधानले जोड गर्नुभयो अनि उहाँले आग्रह गरे वापत उहाँले शास्त्रीय सङ्गीत पनि सिक्नुभयो र भनिन्छ कुनै पनि सफल व्यक्तिको पछि एउटा आइमाईको हात हुन्छ। त्यसैले आदरणीय सुशील प्रधानका अर्धाङ्गिनी मैत्री प्रधानलाई पनि बधाई दिँदै आउनुहोस् दर्शकवृन्द, आजको यो श्रृङ्खलाको चौथो प्रस्तुति हामी सुरु गरिरहेका छौँ।
की नेवारनी रुमजा कारे गुरुमी आको लाको थकालनी लम्बो की शेरमेनी सिन्दो पाल्चो की तमाङनी राम्रा भन्छन् सबैले पाँचै गाउँमा म पुगे पाँचै ठाउँमा म टुले तित्तै तित्तै मिलेको केटी नराम्रो तरुनी केटी नराम्रो तरुनी केटी नराम्रो तरुनी कैमा मकै छोड्यो छोड मात्रै सिमी रोप्यो झ्याङ मात्रै सिमी रोप्यो झ्याङ मात्रै कान्छीलाई लैजानेको हो हेर्दै मलाई गाल मात्रै सानो राजाले बगीमा ठुलो राजाले हात्तीमा सुनको जनता लाइदिन्थे नक्कले कान्छीको छातीमा घरमै मेरो अभागी भाग्यै मेरो अभागी चित्तै चित्तै मिलेको केटी नराम्रो तरुनी केटी नराम्रो तरुनी केटी नराम्रो तरुनी फिर फुटो कुनामा स्कुन कहिले जुर्दैन के बिन्ती गरौ हे नारायण चित्तै कहिले बुझ्दैन हटघा घुम्ने पानीले दुई खोलाको पानीले उहिले घरबार होइसक्ने थियो कान्छी बेमान हुन्नाले कान्छी बेमान हुन्नाले कान्छी बेमान हुन्नाले काठमाडौँ कि नेवारनी रुम्जा चारे गुरुङनी खाकोलाको थकालनी हेलम्बो कि शेरबिनी सिन्दो पाल्चो कि तमाङनी राम्रा भन्छन् सबैले पाँचै गाउँमा म पुगे पाँचै ठाउँमा म डुले चित्तै चित्तै मिलेको त्यति नराम्रो तरुनी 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 आदरणीय दर्शकवृन्द विशेष गरी हामी सम्पूर्ण कलाकारको तर्फबाट जलपाइगुडी दूरदर्शन केन्द्र डिडी बङ्गलाको सप्तरङ्गी परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले आज कलाकारलाई आफ्नो कला प्रदर्शन गर्ने एउटा उत्कृष्ट मञ्च दिनुभएको छ र यसको निमित्त हामी यहाँहरूप्रति आभारी छौँ। अनि डिडी बङ्गलाको कार्यक्रममा सदैव हामीले यो सप्तरङ्गीमा गीत सँगसँगै सुन्दर नृत्यहरू पनि प्रस्तुत गरिरहेका छौँ। त्यसैले अब पालो भएको छ नृत्यको दर्शकवृन्द र यस पालो हामी समक्ष आजको यो श्रृङ्खलामा आफ्नो नृत्य प्रस्तुत गर्न आउनुभएको छ कालिम्पोङ डान्स एकाडेमीका कलाकारहरू। अनि यहाँहरूलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। अनि यहाँहरूले आज आफ्नो यो एउटा सोरेठी नृत्य लिएर आइसक्नु भएको छ। अनि यो सोरेठी नृत्यको विषयमा यहाँहरूलाई भन्नुपर्दा हामीले विगतमा सुनेका थियौँ जयसिंह राजा अनि उहाँका 16 रानीहरू, यही कथालाई आधार बनाएर यो नृत्य गरिने गर्छ विभिन्न मञ्चहरूमा विभिन्न ठुला ठुला कार्यक्रमहरूमा। र यसरी नै आजको यो श्रृङ्खलाको यो नृत्यमा हामीले कार्यक्रमको अघिल्लो चरणमा यो सोरेठी नृत्य राखेका छौँ दर्शकवृन्द। कालिम्पोङ डान्स एकाडेमीका कलाकारहरूको प्रस्तुति सोरेठी नृत्य। सरस्वती माँ
दस सय आठै श्री सतगुरु देऊ देऊ शरण दस सय आठै श्री सतगुरु देऊ देऊ शरण कहिले भेटो राधाजीलाई कठै मनमा पीर देखो कहिले भेटो राधाजीलाई कठै मनमा पीर दर्शकवृन्द, मानिसले राम्रो गुण गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, कर्म मात्र अजर हुन्छ। मरेर जाने यो जीवनको केही भरोसा छैन। बाँचुन्जेल रमाइलो गरौँ, हाँसौँ, सप्तरङ्गको कार्यक्रममा हामी सबै रमाउँ, यही तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि मानिस मरेर गए तापनि उसको सम्झना कहिले पनि मर्ने छैन। दर्शकवृन्द, आज हामीले यो कार्यक्रमलाई यहाँ अन्त गरे तापनि यो कार्यक्रम कहिले पनि अन्त हुने छैन। यो कार्यक्रमको झलकहरू तपाईँहरूलाई आइ नै रहनेछ र भनिन्छ, इतिहासका पन्नाहरू सिद्धिए तापनि जीवनको अध्याय बाँकी नै रहन्छ, बिछोड हाम्रो भए तापनि सम्झना सधैँ बाँची नै रहन्छ। लौ त दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हाम्रा अतिथि गायक सुशील प्रधानज्यू अनि हाम्रा नृत्य टोली कालिम्पोङ डान्स एकाडेमी साथै म उद्घोषक अनिल विश्वकर्मालाई बिदा दिनुहोस्। नमस्कार। सप्तरङ्गी